नमस्ते अहिले तपाईं हेर्दै हुनुहुन्छ ELX English Learning Home. Hello everyone, Namaste. You are watching English Learning Home, ELH. This channel is especially for learning English step by step. मैले यो भन्दा अगाडिको युनिटमा प्रेजेन्ट कन्टिन्युअस र पास्ट कन्टिन्युअस टेन्सको कुरा गरिसकेको छु। यस युनिटमा I am going to teach you the future continuous tense, अपूर्ण भविष्यकाल। Okay? स्ट्रक्चर फ्युचर कन्टिन्युअस टेन्सको स्ट्रक्चरमा सब्जेक्ट प्लस will or shall plus be plus verb ing before plus object फर्मुला धातु प्लस दै हुनेछ, आउँदै हुनेछ, खेल्दै हुनेछ, खेल्दै हुनेछु, पर्खिरहेको हुनेछु, पर्खिरहेको र पर्खिँदै एउटै हो। I, we plus shall or will plus be plus before. I, we सँग चाहिँ shall अथवा will को प्रयोग गरिन्छ, तर you, he, she, it, they, I र we बाहेकका सँग चाहिँ shall को प्रयोग गरिँदैन, will को प्रयोग गरिन्छ। Will be plus before. He will be painting the wall. Wall painting गर्दै हुनेछ। We will be writing the report. हामी रिपोर्ट लेख्दै हुनेछौं। Okay? They will be playing football. तिनीहरू फुटबल खेलिरहेका हुनेछन्। I will be working in the farm. म खेतमा काम गरिरहेको हुनेछु। You will be doing your homework. तिमी तिम्रो गृह कार्य गर्दै हुनेछौ। यसरी स्ट्रक्चर यो भयो। अब फ्युचर कन्टिन्युअस टेन्स किन प्रयोग गरिन्छ, कहाँ कहाँ प्रयोग गरिन्छ? Use of the future continuous tense to express an action happening at certain time in the future. भविष्यको कुनै निश्चित समयमा भइरहेको कार्य व्यक्त गर्न फ्युचर कन्टिन्युअस टेन्सको प्रयोग गरिन्छ। जस्तै ऊ भोलि दिनैभरि पढिरहेको हुनेछ। He will be reading all day tomorrow. ऊ भोलि दिनैभरि पढिरहेको हुनेछ। जस्तै भोलि यो समयमा हामी अंग्रेजी सिक्दै हुनेछौं। We will be learning English this time tomorrow. Okay? At this time भन्नु पर्दैन, this time tomorrow. You will be playing from 3 to 4 p.m. tomorrow. भोलि दिउँसो 3 देखि 4 बजे तिमी खेलिरहेको हुनेछौ। यो चाहिँ भोलिको कुनै निश्चित समयमा यस्तो काम भइरहेको हुनेछ भन्नलाई चाहिँ फ्युचर कन्टिन्युअस टेन्सको प्रयोग गरिँदो रहेछ। त्यस्तै to express an action that will happen as part of a schedule, routine of future events. भविष्यको कुनै योजनाबद्ध कार्यको कुनै भागलाई व्यक्त गर्न।
अब यहाँनेरि एउटा आउटिङको कुरा गरिरहेको हुन्छ। हाइकिङ होला, ट्रेकिङ होला। The outing will be starting at 6 a.m. एक दिने यात्रा बिहान 6 बजे सुरु भइरहेको हुनेछ। Our team will be passing Poon Hill. हाम्रो टिम पुन हिल पार गर्दै हुनेछ। We will be visiting the zoo in the afternoon. हामी दिउँसो चिडियाखाना घुमिरहेका हुनेछौँ। यो विभिन्न शेड्युल्ड एक्सन्सहरू बताइरहेको हो। The wedding feast will be starting at 2 p.m. विवाहको भोज दिउँसो 2 बजे सुरु भइरहेको हुनेछ। यसरी to express an action that will happen as part of a schedule, routine of future events पनि फ्युचर कन्टिन्युअस टेन्समा भनिदो रहेछ। नेगेटिभ एन्ड क्वेश्चन्स। फ्युचर भन्ने बित्तिकै प्राय विलको प्रयोग देखिन्छ। ने भन्ने शब्द र विलको कुरा। He will be visiting the museum. ऊ संग्रहालय घुमिरहेको हुनेछ, भ्रमण गरिरहेको हुनेछ। अब यसलाई नेगेटिभ अर क्वेश्चन बनाउन विललाई प्रयोग गरिन्छ। नेगेटिभ बनाउँदा विल प्लस नट आउन्ट बनाइन्छ। He won't be visiting the museum. ऊ संग्रहालय घुमिरहेको हुने छैन। अनि त्यही विललाई अगाडि लगेर Will he be visiting the museum? ऊ संग्रहालय घुमिरहेको हुनेछ त? Won't he be visiting the museum? ऊ संग्रहालय घुमिरहेको हुने छैन त? Where will he be visiting? ऊ कहाँ घुमिरहेको हुनेछ? यसरी हामीले नेगेटिभ एन्ड क्वेश्चन बनायौं। ओके? यो चाहिँ भयो फ्युचर कन्टिन्युअस टेन्सको प्रयोग। अब कन्टिन्युअस टेन्स पनि सिद्धियो। पहिला सिम्पल प्रेजेन्ट, सिम्पल पास्ट र सिम्पल फ्युचर सिद्धियो। त्यसपछि प्रेजेन्ट कन्टिन्युअस, पास्ट कन्टिन्युअस र फ्युचर कन्टिन्युअस पनि सिद्धियो। अब पर्फेक्ट टेन्सको पाली आयो। यसपछिको युनिटमा प्रेजेन्ट पर्फेक्टबाट सुरु हुनेछ। र तपाईले यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस्, लाइक कमेन्ट गर्न पनि नभुल्नुहोला र सबैभन्दा बढी शेयर गरिदिनुहोला। ओके, thanks for watching this video. See you next time. Bye bye.